एउटा बिरामी उपचार गर्न डाक्टरलाई कुटेपछि कसले औषधि गर्ने हामीलाई? राष्ट्रपतिले गरिदिने कि डाक्टरले गर्ने औषधि हामीलाई? डाक्टरले कुट्नु होइन, जनताले कुट्नु हो के? थाहा थिएन हामीलाई, केही पनि थाहा थिएन। नेता कार्यकर्ताकै दोष हो, किनभने यिनीहरूलाई ठाउँ मात्रै चाहिएको छ, जनता चाहिएको छैन। सब जनता गरेर नेतासँग मात्रै आगो लगाउने त्यो काम गर्नुपर्छ। टाढा टाढादेखि एउटा आस्था बोकेर जचाउनु भनेर आउनु भएको छ, त्यो दुःख हामीले पनि बुझ्छौँ, तर त्यो दुःख बुझ्दा बुझ्दै पनि हामी बाध्य भएर नै आज यो गर्नु परेको चाहिँ। कुनै हामीले नेता चाहिएको छैन, कुनै हामीले पार्टी चाहिएको छैन, हामीलाई सेवा चाहिएको छ। डक्टरलाई डक्टर हान्नु, बिरामी हान्नु एउटै हो, सिधै बिरामीले हान्दा पनि हुन्छ। न हामीले कोभिड भन्यौँ, त्यत्रो कोभिडमा हामीले पिपी नपाउँदा समेत गएर उपचार गरेको छौँ, ज्यान बचाएका छौँ। न भूकम्प भन्यौँ, त्यतिखेर पनि कसैलाई केही भनेनौँ, त्यसको सुविधाको कुरा पनि गरेनौँ, निस्वार्थ गएर सेवा गरेको हो, त्यो इक्जाम्पल जगजाहेर छ। त्यस्तो अवस्थामा त सेवा दिइरहेको व्यक्तिहरू हामी सेवा नदिने कसरी भन्न सक्छौँ? राष्ट्रपति यति हो भने जनताले बना राष्ट्रपति हो, हामीले बना राष्ट्रपति हो, जनताले बना राष्ट्रपति हो। यति राष्ट्रपति हो भने हामी यस्तो सिम्पल भएर हिँड्नुहोस् न, हामी राष्ट्रपति चिन्न चाहन्छौँ, हामी पनि चिन्छौँ राष्ट्रपति कस्तो खालको मान्छे हो राष्ट्रपति भनेर, हामी पनि देख्छौँ। हामी हिँड्दाखेरि चाहिँ 10 घन्टा जाममा बस्दा हुने, राष्ट्रपति हिँड्दाखेरि चाहिँ के 15 मिनटमा चाहिँ उसलाई खाली चाहिने हो र? जुन त्यो दिन घटना भयो, त्यो घटना आक्रमण भयो, त्यो गर्ने गराउने आदेश दिने उक्साउने र आदेश दिन नहुने र त्यो गर्न नहुने जुन हाम्रो प्रोटोकल छ त्यो कार्यान्वयन गराउने जति पनि जिम्मेवार निकायहरू छन्, व्यक्तिहरू छन्, उहाँहरू सबैले आफूले गरेको गल्ती बराबरको चाहिँ कानुनी कारवाही भोग्नु पर्यो। यस्तो जनताले दुःख पाउने सरकार त के काम, त्यो सरकार केही काम छैन, नबसे हुन्छ। म जाजरकोटबाट आएँ, मेरो नाम बालमती परियार, जाजरकोटबाट आया हो, बालमती परियार मेरो नाम। औषधि उपचारको लागि आयो, जिल्ला अस्पतालबाट पठाएँ यहाँ रिपोर्ट गरेर। कुनै हामी यहाँ सलोले रमिताले हामी यहाँ कुनै घामतामा आयो होइन, एउटा पीर बाध्यताले आयो हो। मेरो आज 9 बजी भिडियो एक्सराइ थियो, हिजो अस्ति सुरुवार बोर्ड लगिनु भएको थियो डाक्टर साहबले, आज भिडियो एक्सराइको पालो थियो। अब एउटा चाहिँ अब कान चिल्लो कानमा चढ्दाखेरि एउटा राष्ट्रपति घुम्दाखेरि डाक्टरलाई एउटा बिरामी उपचार गर्ने डाक्टरलाई कुटेपछि कसले औषधि गर्ने हामीलाई? राष्ट्रपतिले गरिदिने कि डाक्टरले गर्ने औषधि हामीलाई? डाक्टरले कुट्नु होइन, जनताले कुट्नु हो के? डाक्टरले कुटे होइन, डाक्टरले कुटे होइन, जनताले कुट्या हो। यत्रो जनता यत्रो भिडभाडमा छ, कत्रो अपरेसन गर्ने जनता छ, कति महिनादेखि पर्खेर बसिया छ। एउटा मन्त्रीको मान्छे, राष्ट्रपतिको मान्छे फोन गर्ने बित्तिकै 24 घन्टामा औषधि पाउने? हामी जनता गाउँतिरबाट 8-10 हजार रुपियाँ भाडा गरेर खर्च गरेर आएपछि हामी 2 महिना 3 महिना पर्खेर औषधि गर्नुपर्ने एउटा बाध्य छ? एउटा हामीले बाध्य भोग्नु परेको छ। त्यही बाध्य भोग्दा भोग्दै पनि हामीले एक दिन हुने कामलाई 10 दिन पनि पर्खिनु परेको छ। हाम्रो गाडी भाडा कत्रो छ, हामी होटलमा बस्नु परेको छ, काठमाडौँको ठाउँमा आफ्नो मान्छे कोही छैन, हामी होटलमा भाडा दिएर बस्नु परेको छ, हाम्रो 5 हजार रुपियाँ भाडा लाग्छ जारबाट जानु। आज मेरो भिडियो एक्सराइ थियो, यो राष्ट्रपतिको कारणले गर्दा भन्दा यी रोकेको डाक्टरलाई हान्दै हिँड्दै गरेपछि कसले औषधि गरिदिने हामीलाई? हामीलाई के बारेमा थाहा छ? हामीलाई थाहा छ, हामी हस्पिटल बन्द, हामीलाई हस्पिटल बन्द नभइदिएको भए यो घटनाको हामीलाई थाहै थिएन। कति भयो हजुर यता यहाँ आएर धाउनु थाल्नु? हाम्रो 5 दिन भयो मेरो आएर यहाँ आएर धाउनु, 5 दिन भयो, 5 दिन भयो। मेरो किडनीको प्रब्लम छ, मेरो 29 सालको किडनी अपरेसन गरे पत्थरी हेल्पिङमा, अहिले आर्थिक अवस्था कमजोरी भएर मेरो गर्ने कमाउने मान्छे छैन, आर्थिक अवस्था कमजोरी भएर म यहाँ सरकारी अस्पतालमा धाउँदैछु। आज मेरो भिडियो एक्सराइ थियो, आज मेरो पत्थरीको अपरेसन गर्ने डेट लग्नु थियो मैले। अब डाक्टरलाई कुट्दै हिँड्दै गरेपछि कसले औषधि गरिदिने हामीलाई? डाक्टरलाई कुट्नु होइन, जनताले कुट्नु हो। यत्रो जनता घाममा सुकाउनु भएको, कसले सुकायो? नेताले सुकायो। कुनै हामीले नेता चाहिएको छैन, कुनै हामीले पार्टी चाहिएको छैन, हामीलाई सेवा चाहिएको छ। आजको बारेमा चाहिँ तपाईँलाई यहाँनिर छैन भन्ने चाहिँ थाहा थिएन, के थियो यो बन्द थियो आज? हामीलाई के थाहा बन्द भनेको? 19 सालले बन्द भयो, राष्ट्रपतिको कारणले बन्द भयो, हामीलाई के थाहा यो बन्द होला भने? राष्ट्रपतिले आइएर घरभर भरमा आउनु होला, चिल्लाखारमा आउनु होला, घुम्नु होला। राष्ट्रपति यति हो भने जनताले बना राष्ट्रपति हो, हामीले बना राष्ट्रपति हो, जनताले बना राष्ट्रपति हो। यति राष्ट्रपति हो भने हामी यस्तो सिम्पल भएर हिँड्नुहोस् न, हामी राष्ट्रपति चिन्न चाहन्छौँ, हामी पनि चिन्छौँ राष्ट्रपति कस्तो खालको मान्छे हो राष्ट्रपति भनेर, हामी पनि देख्छौँ। चिल्लो कारमा राष्ट्रपति आएर
घुम्न आउने राष्ट्रपति हिँड्ने बेला पाँच मिनट पछि आउँछ भनेपछि दुई घन्टा रोकेर गाडी रोक्नु पर्ने, हामी जनता रोक्दाखेरि पाँच मिनट गाडी रोकेर रोक्दैन रोक्छ। हजुरको भन्नु चाहिँ के छ त, के गर्नु पर्यो होइन? अब यहाँ तपाईँलाई तपाईँको मेन के अरे किडनीको प्रब्लम छ भन्नु होइन, किडनीको प्रब्लम छ। मैले पहिला 29 ml पर्थ्यो अर्बिसिम गरेर हेल्पिङमा, अहिले मेरो 25 ml छ दाब्रे किडनीमा। किडनी हल्का जिल्ला अस्पतालमा किडनी शून्य भनेर यहाँ रिपोर्ट गरे हो। अब यहाँ आज भिडियो एक्सरसाइज गरेर कस्तो छ अवस्था हेर्ने भने, यत्रो घटना घटेखेरि कत्रो घाटा पऱ्यो। एक्लै आउनुभएको? एक्लै आज मेरो आफन्तमा त कोही छैन, यहाँ कोही छैन। कति टाइम भइसक्यो हजुरले चाहिँ आउँदै फर्किँदै गरेको? तिन दिन भयो, आज म आयो तिन दिन भयो, तिन दिन तिन दिनसम्म एक्सरे गर्नु पाउनु भएन? अँ छ क्या, छैन। अस्ति आउनुभयो? आज बाह्र भिडियो एक्सरे, हिजो शनिबार भइगयो, अस्ति शुक्रबार भइगयो, आज शनिबार, आज आइतबारको चेक गर्ने भने यत्रो घटना घटाइहाल्नु भयो विद्या भण्डारीको लागि है। अरू केही नेताले जे गर्दा पनि हुने छैन रहेछ है, मान्छे कुट्टा हिँड्दै गर्दा पनि छाउने रहेछ, गोली हाने पनि छाउने रहेछ, जनतालाई सेवा सुविधा गर्ने कहाँ कहाँनिर के छ, कहाँनिर के छ? हस्पिटल पस्नेमा हस्पिटल डाक्टरलाई कुट्टै हिँड्दै गर्न पर्ने, कहाँको कत्रो आदेश भयो, कसले आदेश भयो? जनताले भन, जनताले बनाएर राष्ट्रपति त हो, आफै राष्ट्रपति बनाएको होइन क्या र? जनता अब चाहिने होइन, अब जनता चाहिँदैन मलाई। म मेरो घर चाहिँ जनकपुर हो, मेरो बुवा चितवनमा बसाइ गर्नुभएको थियो, अहिले चाहिँ लेबरको प्रब्लम भएर यहाँ भर्ना हुनुहुन्छ, वार्डमा हुनुहुन्छ अहिले। अनि हामी एक हप्ता भयो आएको यहाँ, अस्ति शुक्रबार हामी पनि बिरामीलाई मतलब औषधिहरू टाइममा लिन पाएनौँ, जाम थियो, घरमा जानु पाएन, बिरामीलाई कुरो मान्छे लिन आएन सकेनन्। आज मेरो बुवाको सिटी स्क्यान थियो, आज बुवाको सिटी स्क्यान थियो, कति रिक्वेस्ट गरेर उहाँहरूको आज डक्टरहरूको ऊ रहेछ बन्द रहेछ सबैतिर, अनि कति रिक्वेस्ट गरेर भन्यौँ, अनि वार्डको भएर गरिदिनु भयो। अनि अँ थाहा थिएन, हामीलाई केही पनि थाहा थिएन। हजुर हजुर, लाग्छ डक्टरलाई त्यसरी कुट्ने होइन, उहाँको पनि त कोही बिरामी होला, यही डक्टर यही डक्टरहरूले उपचार गर्नुपर्ने होला, डक्टरलाई त्यसरी हान्नु हुँदैन नि। अब अरू आम जनताखेरि चाहिँ जाँदाखेरि दुई घन्टा तिन घन्टा जाममा बस्नुपर्ने, राष्ट्रपति आउँदाखेरि पुरै रोड खाली हुने, अनि उहाँलाई के थाहा हुन्छ जनता के गर्दैछ के गर्दैछ? होइन नि, अब मेरो बुवा त 2 महिना भयो यहाँ आएको आउने जाने, अनि अस्ति चाहिँ 14 दिनदेखि अहिले भर्ना हुनुहुन्छ, उहाँ चाहिँ लिभरको प्रब्लम छ। हजुर बुझिनँ, कति वर्ष? 55 वर्ष हुनुभयो। हजुर जुम्लाबाट। समस्या भनेको पेटमा तल्लो पेटको उमा तल्लो पेटमा समस्या छ, महिलाको लागि हो, म मेरो श्रीमतीलाई लिएर आएको, श्रीमतीलाई तल्लो पेटको र ग्यास्ट्रिक छ अनि नसा सम्बन्धीको छ। आजको उसले गर्दा धेरै इफेक्ट परेको छ, सारा यत्रो समाज छ, यो सबैको सबै बिरामीले प्रष्ट औषधि गर्न पाएको छैनन्, बन्द हुँदाखेरि समयमै सेवा नपाउँदाखेरि अलि पीडित परेका छन्, बिरामीहरू पनि छटपटा रहेका छन्। त्यो डक्टरलाई डक्टर हान्नु बिरामी हान्नु एउटै हो, सिधै बिरामीले हान्दा पनि हुन्छ। अनि अब डक्टरहरूले यसरी बन्द गर्दै गर्दाखेरि चाहिँ बिरामीहरू तपाईँहरूलाई त्यति टाढोबाट आउनुभयो होइन? मलाई एकदम मार्गमा नराम्रो फिल भयो, किनभने म जुम्ला के अरे जुम्लाबाट काठमाडौँ आउँदाखेरि म राम्रो सेवा पाउँछु भनेर सोचेको थिएँ, खासै वास्तविक सेवा नपाएर यसरी बन्द भएको खासै नराम्रो लाग्यो। डक्टरहरू आफै यसरी आन्दोलनमा उत्रिनु तपाईँलाई कतिको जायज लाग्छ? नै त्यो एकदमै जायज हो, तर डक्टरले उत्रिनु स्वाभाविक कुरा, तर डक्टरको आफ्नो प्रक्रिया गरेर सेवालाई दिनु पर्थ्यो, जनतालाई सेवा दिनुपर्ने राम्रो हो। अब आज भएन, अब कति दिनसम्म बस्नुपर्ने हो, अझै त्यसले गर्दाखेरि थप समस्या के कस्तो भोग्नुपर्छ? त्यो त समस्या भयो भने त केही जनताहरू अब पैसा भएको मान्छे त अरू हस्पिटलमा प्राइभेट हस्पिटलमा गएर औषधि उपचार गर्छन्, तर पैसा नभएका त यो सरकारी हस्पिटलमा दबाई गर्छु भनेर आएका यिनीहरूलाई धेरै मार पर्छ। माघ 27 गतेको घटनाक्रमको बारेमा त सबैलाई अवगत नै छ, पब्लिकमा त्यो दिन जुन
हामी हाम्रो चिकित्सक रेस्पेक्टेड चिकित्सक अरू अन्य आवश्यक चिकित्सक स्वास्थ्यकर्मीहरूमाथि जुन किसिमले प्रहरीले गैर जिम्मेवार तरिकाले बिना गल्ती साङ्घातिक आक्रमण गर्यो त्यसको विरुद्धमा हामी आएका हौँ। हामीले त्यसपछि हामीले हाम्रो सेवा दिने मनोबल अत्यन्तै गिरेर गयो र हामीले आफूलाई अत्यन्तै असुरक्षित महसुस गऱ्यौँ। त्यसपछि अब हामीसँग अरू कुनै पनि उपाय रहेन, हामीले चाहिँ हाम्रो भोइस चाहिँ दिनुपर्ने भयो कि हामी असुरक्षित भयौँ, हामी सेवा त दिन चाहन्थ्यौँ तर हाम्रो मनोबल पनि छैन, हामी असुरक्षित महसुस गरिरहेछौँ। त्यसैले त्यो चाहिँ बन्द हुनुपर्छ र हामीले सुरक्षित महसुस गर्नुपर्छ। त्यो पुरा गर्ने काम चाहिँ हाम्रो राज्यको हो, राज्यले त्यो जिम्मा लिनुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामी अहिले आन्दोलन उत्रेका हौँ। घाइते हाम्रो घाइते त धेरै नै सङ्ख्यामा हुनुहुन्थ्यो, दुईजना चाहिँ एकजना सघन उपचार कक्षमा, एकजना हाई डिपेन्डेन्सी युनिटमा चाहिँ अहिले पनि भर्ना भएर उपचाररत हुनुहुन्छ। यस्तो छ, यसलाई भन्दा यसरी भनिदिनु पऱ्यो कि हजुरहरूले पनि अलिक कुरा जे हो त्यो बोलिदिनु पऱ्यो, यसको डिफ्रेन्ट भाषा बनाउनु भयो भने जनतामा पनि त्यसको गलत असर पर्न जान्छ होइन। कुरा के हो भने हामी सेवा नदिने भनिरहेको छैनौँ, सेवा दिन नसक्ने भयो हजुर, हामीलाई सेवा दिने वातावरण बनाइदिनु पऱ्यो, सुरक्षित बनाइदिनु पऱ्यो भनेर भनेको। हामी त सुरक्षा दिन आतुर हो, न हामीले कोभिड भन्यौँ, त्यत्रो कोभिडमा हामीले पिपी नपाउँदा समेत गएर उपचार गरेका छौँ, ज्यान बचाएका छौँ, न भूकम्प भन्यौँ त्यतिखेर पनि कसैलाई केही भनेनौँ, त्यसको सुविधाको कुरा पनि गरेनौँ, निस्वार्थ गएर सेवा गरेको हो, त्यो इक्जाम्पल जगजाहेर छ। त्यस्तो अवस्थामा त सेवा दिइरहेको व्यक्तिहरू हामी सेवा नदिने कसरी भन्न सक्छौँ। हामीले भन्न खोजेको कुरा भने हामी जनतालाई सेवा दिन आतुर छौँ, जहिले पनि तत्पर छौँ, हिजोको दिनसम्म पनि गरेकै हो, अस्तिको दिनसम्म पनि। तर के भयो अहिले भने हामीले त्यो दिन खोज्दा खोज्दै पनि अहिलेको जुन त्यो आक्रमणपछि चाहिँ हाम्रो जुन मनोबलमा चाहिँ यति ठुलो प्रहार भएको छ कि हाम्रो हातहरू उपचार गर्ने क्रममा नै काम छन्। हामीलाई जसले सुरक्षा दिन्छ भने हामी सोच्थ्यौँ कि होइन, हामीलाई राज्य छ, राज्यले हाम्रो सुरक्षा दिन्छ, हाम्रो एकदमै सेन्सिटिभ इस्यु हो, क्षेत्र हो, त्यसमा चाहिँ यो कुनै पनि इस्यु पऱ्यो भने राज्यले हाम्रो सुरक्षा गर्छ भनेर हामी सोचिराख्थ्यौँ हिजो अस्ति होइन। तर अस्तिको घटनापछि के भयो भने जसले हामीलाई सुरक्षा दिनु पर्थ्यो उहाँहरू नै हामीमाथि आक्रमण गर्न आइलाग्नुहुन्छ भनेपछि त हामी त हाम्रो त सुरक्षाको त कुनै पनि ग्यारेन्टी नै भएन। तसर्थ हामीले चाहेको कुरा के हो भने त्यो हुन भएन, त्यो हामीलाई स्वीकार्य छैन, त्यसपछि हाम्रो मनोबल गिरेको हो। र त्यस कारणले हामीले चाहँदा चाहँदै पनि जनतामा पर्न गएको असुविधाप्रति अवश्य हामीलाई दुःख छ, हामीले चाहेको कुरा नै होइन त्यो, हामीले चाहेको हामीमाथि आक्रमण होस् भनेर पनि पक्कै हामीले चाहेनौँ, र हामीले दिने सेवा दिन नचाहेको त हुनै सक्दैन, हामीले गर्ने धर्म हो त्यो। तर के भयो भने हामीले त्यो गर्न खोज्दा खोज्दै पनि हामी असुरक्षित महसुस गऱ्यौँ र हामी गर्न नसक्ने अवस्थामा पऱ्यौँ, हामीलाई गर्न सक्ने बनाइदिनु पऱ्यो भने हाम्रो माग मुख्यतः तिनवटा माग अहिले हामीले ड्राफ्ट गरेको छौँ, अरू अन्य मागहरू त अब बुझिने कुराहरू छँदैछन्। पहिलो कुरा जुन त्यो दिन घटना भयो, त्यो घटना आक्रमण भयो, त्यो गर्ने गराउने आदेश दिने उक्साउने र आदेश दिन नहुने र त्यो गर्न नहुने जुन हाम्रो प्रोटोकल छ त्यो कार्यान्वयन गराउने जति पनि जिम्मेवार निकायहरू छन् व्यक्तिहरू छन् उहाँहरू सबैले आफूले गरेको गल्ती बराबरको चाहिँ कानुनी कारवाही भोग्नु पऱ्यो, त्यसको फर्मल जानकारी हामीलाई एउटा चाहियो। दोस्रो कुरा चाहिँ अब हामीले के बुझ्यौँ भने अहिले मौजुदा कानुन र त्यसको कार्यान्वयनको आधारमा चाहिँ हामीलाई सुरक्षा महसुस नै भएन, यसमा परिवर्तन हुन जरुरी छ। यसमा हामीलाई राज्यले चाहिँ कङ्क्रिट रूपमा प्लान तरिकाले अब यो त अहिले जुन जति मौजुदा कानुन छ त्यसको कार्यान्वयनको आधारहरू जे छ, हिजो अस्तिको धेरै दोहोरिएका घटनाहरू हेर्दाखेरि पनि त्यो कारणले यो सबै कानुनहरू र कार्यान्वयनको तरिकाबाट चाहिँ हामीलाई सुरक्षा भएन, त्यो चाहिँ अब हामीले यसरी परिमार्जन गर्छौँ र त्यसले यो तरिकाले तपाईँहरूले एक्स्ट्रा सुरक्षा दिन्छौँ र हामी प्रतिबद्धता जाहेर गर्छौँ भनेर उहाँहरूले हाम्रो सम्पूर्ण सुरक्षा स्वास्थ्यकर्मीहरूलाई चाहिँ सुरक्षित महसुस गराउनु पऱ्यो, प्रतिबद्धि गर्नु पऱ्यो फर्मल तरिकाले। र तेस्रो कुरा चाहिँ जुन अहिले भिभिआइपीको सवारीको क्रममा जनताले दुःख भएको भन्ने कुरा त एकदमै धेरैबाट आइसकेको छ, त्यो हामीले भनिराख्नु अझ थप्नु पनि नपर्ला। त्यो कुरा चाहिँ हामी सुरक्षा सबै जसलाई जति सुरक्षा चाहिन्छ त्यो सुरक्षा निकायको हो, कति त्यसको निर्धारण उहाँहरूले गर्ने हामी जान्दैनौँ। तर कुरा के भने त्यो गर्ने क्रममा हामी जनता आम जनताले जति पनि शास्ति भोग्नु परेको छ
त्यो कुरा मिनिमाइज हुनु पऱ्यो, त्यो कुरा चाहिँ रोकिनु पऱ्यो भन्ने हाम्रो माग हो। धेरै खालको टिचिङ हस्पिटलमा डक्टरलाई दमन भयो, बाटोमा हिँड्दै गरेको डक्टर साहबहरूलाई चाहिँ कुटपिट भएर घाइते बनाएर एडमिट गरियो भैँसेपाटीको घटनामा, त्यो घटनाहरू सबै हुँदाखेरि अहिलेसम्म पनि कुनै खालको सुनवाई होइन, कुनै खालको माग सम्बोधन राम्रोसँग नभएको कारणले अहिलेको लागि चाहिँ हामीले अब आज एक दिनको चाहिँ हाम्रो चिकित्सा सङ्घले नै घोषणा गरेको बन्द कार्यक्रम भयो। यसबाट प्रभाव पर्नको अब यसबाट असुविधा भएको छ होइन, बिरामीहरूलाई टाढा टाढादेखि एउटा आस्था बोकेर जचाउनु भनेर आउनु भएको छ, त्यो दुःख हामीले पनि बुझ्छौँ, तर त्यो दुःख बुझ्दा बुझ्दै पनि हामी बाध्य भएर नै आज यो गर्नु परेको चाहिँ सबै विगतै छ, अब त्यो कुरा विधिवतै भइहाल्यो सबैलाई। तपाईँहरूको मुद्दा चाहिँ एउटा प्रहरीमाथि गरेर मात्रै अड्कियो होइन, उहाँलाई अब पूर्ण रूपमा कारवाही होस्, उहाँ सेवामा फर्किन नपाउनुहोस् भन्ने मात्रै हो त आज आन्दोलन होइन, त्यो प्रहरीलाई मात्रै उहाँको ल जागिर उहाँको चाहिँ सेवामा फर्किन नपाउनुहोस् भन्दा पनि हाम्रो मेन मुद्दा भनेको चाहिँ यसरी स्वास्थ्य कर्मीहरूमाथि भइरहेको दमन र हमलाको चाहिँ पूर्ण रूपमा सरकारले एउटा स्वास्थ्यको सुरक्षाको प्रत्याभूति नदिउन्जेलसम्मको लागि, र अब जस्तो आज एकजना स्वास्थ्यकर्मी पिटिनु भयो होइन, भोलि अरू साथीभाइहरू पिटिँदै जानुहुन्छ, त्यो भएर त सरकारले एउटा सम्पूर्ण पेसागत हिगतको होइन सम्पूर्ण स्वास्थ्य जस्तो उहाँहरूले पनि अब एउटा राष्ट्र सेवक हो, हामी पनि त्यसरी नै राष्ट्रको सेवाको लागि खटेको मान्छेहरू, त्यही भएर चाहिँ एउटा स्वास्थ्यमा काम गर्ने अथवा विभिन्न निकायमा काम गर्ने मान्छेहरूको सुरक्षाको प्रत्याभूति नहुन्जेल, सबै सम्पूर्णलाई सुरक्षाको सरकारले एउटा चाहिँ प्रत्याभूति नगराउन्जेलसम्मलाई चाहिँ हामीले यसलाई कन्टिन्यू नै गरिराख्ने एउटा धारणा गराएको छ। अब दुईजना हाम्रो एकजना हाम्रो मेडिकल अधिकृत साथी नै चाहिँ त्यसमा पर्नु भएको छ, डक्टर जाफिर आलम होइन, उहाँ चाहिँ अहिले एचडियुमा एडमिटेडै हुनुहुन्छ, उहाँको सब टिस्यु इन्जुरीहरूदेखि लिएर अब अलिकति एब्डोमिनल हेमाटोमाहरूको पनि देखिएको छ, सिटी स्क्यानहरू हिजो भएको छ, त्यसको रिपोर्टिङहरू हुन बाँकी छ, र अर्को कन्सल्टेन्ट डाक्टर साहब जनित सिंह हुनुहुन्छ, उहाँ चाहिँ आइसियुमा एडमिटेड हुनुहुन्छ, अहिले अवस्था सामान्य भए तापनि अब अब्जर्भेसनमा राखि नै रहेको छ उहाँहरूलाई पनि उपचारकै लागि। उहाँहरूको ठ्याक्कै यकिन भन्न सकिनँ अब, तर उहाँहरूको राउन्डहरू जस्तो सिनियर डाक्टर साहबहरूको राउन्डहरूले के डिसाइड गर्नुहुन्छ होइन, तर अब हामीलाई लाग्छ चाँडै सेवामा फर्किन सक्ने अवस्थामा हुनुहुन्छ होला, स्वास्थ्य स्थितिले साथ दिएसम्म चाहिँ। सेवाग्राहीलाई हामीले यस्तो छ, अब जहाँसम्म मलाई लाग्छ आम नागरिकहरूले पनि यो जुन चाहिँ विशिष्ट व्यक्तिको सवारीको विषयमा भोगिराख्नु भएको दुःख थियो, त्यो दुःखलाई बुझेर होइन उहाँहरूले पनि एक किसिमको चाहिँ सपोर्ट जनाइराख्नु भएको छ होइन, अहिले पनि हामीसँग विभिन्न बुवाहरू आउनु भएको थियो, ल ठिक छ डाक्टर साहबहरूको यो एउटा दुःख हामीलाई परे तापनि यो चाहिँ जुन चाहिँ सरकारको संयन्त्रिक गल्ती छ त्योमाथि चाहिँ हाम्रो पनि सपोर्ट छ भन्नुभएको छ, अब हामीले फर्काउने भन्दा पनि आकस्मिक तरिकाले जसलाई जुन बिरामीहरूलाई चाहिँ इमर्जेन्सी नै सेवा चाहिनेछ उहाँ बिरामीहरूको लागि हामीले सेवा बन्द गरेका छैनौँ होइन, सेवा प्रभाव भइ नै रहेछ इमर्जेन्सीमा चाहिँ सम्पूर्ण बिरामीले जुन बिरामीलाई सेवा सुविधा चाहिने आकस्मिक हिसाबले उहाँहरूलाई हामीले प्रदान गरिराखेका छौँ है, जस हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि बहिरङ्ग विभाग ओपिडी चाहिँ आज एक दिनको लागि भनेर सम्पूर्ण देशव्यापी रूपमा चिकित्सा सङ्घले घोषणा गरेको निर्णयअनुसारले बन्द गरिएको छ। नेता कार्यकर्ताकै दोष हो, किनभने यिनीहरूलाई ठाउँ मात्रै चाहिएको छ, जनता चाहिएको छैन, पद मात्रै चाहिएको छ, जनता चाहिएको छैन, हेर्नुहोस् यदि जनता चाहिएको थियो भने आज यो अवस्था आउँदैन थियो नि त, डक्टरले इमर्जेन्सी म बिरामीको अपरेसन गर्न जानु छ मलाई ठाउँ छोड्ने भनेर बिचारा अब उसले भन्नुभएछ, डक्टरजी सरले भन्नुभएपछि बिचारा पुलिसले पनि उसको पनि म अन्याय भनिदिनु भनिहालेँ नि, किनभने उसलाई त माथिको आदेश थियो, उसलाई पनि उसको नि स्वास्नी छोरछोरी पाल्नु थियो होला, उसले आदेश पालन गर्यो तर उसको बुद्धिले काम गर्न सकेन नानी, मैले भन्नुपर्दाखेरि के भन्नुहुन्छ, एक घन्टा अगाडिबाट बाटो खाली गराइन्छ राष्ट्रपति जहाँ हिँड्दा पनि, त्यो हामी हिँड्दाखेरि चाहिँ 10 घन्टा जहाँमा बस्दा हुने राष्ट्रपति हिँड्दाखेरि चाहिँ के 15 मिनटमा चाहिँ उसलाई खाली चाहिने हो र, भन्नुहोस् त तपाईँ आफै होइन नि, राम्रो काम गरेर त सर्वसाधन सर हिँड्नु पऱ्यो, किन चाहे उसलाई अङ्गरक्षक, हामी जसलाई सेवा गरौँ न, उसलाई अङ्गरक्षक नै चाहिँदैन, मैले अब त्यो विषयमा चाहिँ मैले अब त्यति राजनीतिपट्टि म अलिक छैन नानी, मलाई थाहा भएन, त्यो चाहिँ म राजनीतिमा छैन, म भगवान् पार्टी हुँ, मेरो दिदीको छोरोको किडनी ड्यामेज भएर चाहिँ यहाँ डायलिसिस गरिरहेको थियो, अब यहाँ अब के गर्ने भन्ने अब जचनाको यस्तो छ, यो आन्दोलन के मलाई यहाँ यो आन्दोलन भन्ने थाहा नै छैन नानी, त्यही त तपाईँ होइन, यो सरकारको नाममा आतङ्क भयो क्या, यो कहाँ कहाँदेखि आएको छन् सरकारको नाम, यस्तो जनताले दुःख पाउने सरकार त के काम, त्यो सरकार केही काम छैन, नबसे हुन्छ मेरो विचारमा चाहिँ, हामी कहाँ कहाँ रामेछापदेखि आएको छौँ उपचार गर्न, कति दिन कुरिरहेछौँ, सरकार चाहिँ के को लागि, सरकार भने जिम्मेवारी पोस्टको मान्छे, जिम्मेवारी लिएर बसेको मान्छे होइन त जनताको,
जनतालाई नै यसरी दुःख दिन्छ भने त्यो सरकार के काम? बारम्बार यस्ता घटना घटेका घटै छैन, हामीले बनाएको सरकार फेरि हो। अब यो हामीले अन्ततिर विदेशतिर देखेको थियौँ, सब जनताको नेता समातेर आगो लाउने त्यो काम गर्नुपर्छ। म धन्यवाद, यति भन्छु।